राय महान महानायक हो किनभने राय हमालले कहिले पनि म यो हिरोइनसँग खेल्दिनँ म यो म्युजिक डाइरेक्टरसँग काम गर्दिनँ म यो गीत चाहिँ लन्डनमा खेच्नुपर्छ अथवा चाहिँ हिमाल मुस्ताङको माथि खेच्नुपर्छ अनि मात्रै गर्छु भनेन यो नयाँ नायक नायिकासँग काम गर्दिनँ भनेर भनेन मेरो चाहिँ सिनेमा जहिले पनि दसैँमा तिहारमा तिजमा न्यु इयरमा मात्रै लगाउनुपर्छ नभए मेरो सिनेमा लगाउँदिन भनेर भनेन नयाँ डाइरेक्टरलाई पनि उसले समय दियो र लगातार रूपमा चेन ब्रेक हुन दिएन र नेपाली चलचित्र उद्योगलाई करिब पन्ध्र वर्ष चाहिँ लगातार जतिखेर क्राइसिस थियो होइन त्यो बेला लगातार गरेर प्रत्येक महिना कमसेकम फिल्म रिलिज हुने अवस्थामा पुर्याइदिँदाखेरि धनगढीको सिनेमा हलका लागि पोस्टर टाँस्ने एउटा मान्छेको घरको बुढी आमाले माड पकाएर पनि आफ्नो रोजीरोटीलाई कायम राख्यो र यदि त्यो चेन ब्रेक भएको भए फेरि हामीले भारतबाट टेक्निसियन मगाउनु पर्थ्यो जसका कारण आज पनि हामीले सुटिङ गर्ने बेलामा गानाको सुटिङ बाँकी छ भन्छन् गीतको सुटिङ बाँकी छैन भन् भन्दैनन् यो भाषिक अतिक्रमणहरू हामीले नै निम्त्याइरहेका छौँ किनभने त्यतिखेर